Hey guys, welcome back to my channel. आज हामी चाहिँ 79 को BSc.CSIT को फर्स्ट सेमेस्टरको डिजिटल लजिकको क्वेसन नम्बर 2 को बारेमा कुराकानी गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा म तपाईलाई अलरेडी क्वेसन नम्बर 1 को कुराकानी गरिदिएको छु र आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर 2 को बारेमा कुराकानी गर्दैछौँ र फर्दर भिडियोहरु पनि अवेलेबल गरिदिन्छु। सो फर दैट अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यदि तपाईलाई अहिलेसम्मको पास्ट इयरको क्वेसन सल्युसनको ह्यान्ड रिटन PDF चाहिएमा मलाई प्रश्न इनबक्स गर्नु होला, म तपाईलाई प्रोभाइड गराइदिनेवाला छु। ल अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट क्वेसन नम्बर 2 तर्फ लागिहालौँ न त। अब क्वेसनले के भन्न खोजेको चाहिँ के कस्तो रहेछ फुल डिटेलमा एक्सप्लेनेसन गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल लेट्स सी क्वेसन नम्बर 2 को लागि पहिला फंक्सन के दिएको छ पहिला त्यो लेखिदिहालौँ न त। ल समेसन 0 1 त्यसपछि 4 छ, त्यसपछि 5 छ, त्यसपछि 7 छ र फर्स्ट वानमा हामीले चाहिँ मल्टिप्लेक्सरको कसरी बनाउने त त्यसको बारेमा कुराकानी गर्दिहालौँ न त। त्यसपछि फर्दर अरु कुराकानी गरौँला। ल मल्टिप्लेक्सरको है त। ल हेर्नु त मल्टिप्लेक्सरमा के हुन्छ भन्दाखेरि तपाईहरुको चाहिँ यो एउटा फर्मुला थाहा छ कि छैन होला, पक्कै पनि थाहा नै होला है त। 2 को पावर 1 हुँदाखेरि तपाईहरुको चाहिँ कति छ 2 छ, 2 को पावर 2 हुँदाखेरि 4 भयो, 2 को पावर 3 हुँदाखेरि तपाईहरुको 8 भयो। सो यो पावरमा जति पनि युज हुन्छ नि, जति पनि नम्बर हुन्छ नि, त्यो चाहिँ हाम्रो चाहिँ सिलेक्टरको काम गर्ने हो। बुझ्नुभयो? ल अब हेरौँ त 0 देखि 7 सम्म छ। सो टोटल चाहिँ हाम्रो चाहिँ कतिवटा हुने भयो? सो काउन्ट गरौँ न त। 0 देखि 7 सम्म टोटल काउन्ट गर्नुहुन्छ भने 8 वटा हुन्छ। सो 8 वटा भनेबित्तिकै हाम्रो यो यसभित्र पर्यो, 2 को पावर 3 भित्र पर्यो, जुन चाहिँ 8 2 को पावर 3 भनेको 8 नै हो नि त। सो यो टोटल हाम्रो यो जति पनि छ नि त, सो यो 2 को पावर 3 भित्र गयो। सो यो 3 को चाहिँ हामी चाहिँ 3 वटा सिलेक्टर हो भनेर सम्झिनु पर्ने हुन्छ। ल यो 3 वटा सिलेक्टर भएपछि त्यो काम सकिएको। अब कसरी गर्ने त तपाईले बुझ्यो है त। ल लेट्स सी है त। पहिला यो हाम्रो चाहिँ कति बाइ कतिको हुने भयो त? यो 8 भनेपछि 8 into 1 को हुने भयो। 8 वटा इनपुट हुन्छ, एउटा आउटपुट हुन्छ मल्टिप्लेक्सरमा है त। ल हेर्नुस् है, एउटा डब्बा बनाइदिए, डब्बा भयो र 3 वटा यो 3 भनेपछि तपाईहरुको 3 वटा सिलेक्टर हुने भयो। एउटा, दुईटा र यो चाहिँ 3 वटा सिलेक्टर हुने भयो। यहाँ चाहिँ मैले S1 S2 र S3 यो यिनीहरुको नाम सिलेक्टर हो। तपाईले नाम चाहिँ जेसुकै दिन सक्नुहुन्छ, नो प्रब्लम। र एउटा आउटपुट हुने भयो, एउटा आउटपुट हुने भयो र 8 भनेपछि यो 8 into 1 8 वटा इनपुट हुन्छ, एउटा आउटपुट हुन्छ। ल अब कुराकानी यहाँ आयो। मैले यहाँ चाहिँ 0 1 2 3 4 5 6 7 0 देखि स्टार्टिङ गर्दापछि 7 सम्म इन्ड हुन्छ, जुन चाहिँ टोटल 8 वटा हुने भयो। बुझ्नुभयो? ल ल पहिले यसरी ड्र गरिहालौँ न त, अनि फेरि अरु कुराकानी गरौँला है त। ल तपाईले बुझ्नु भएको बुझ्नु भएन, अहिलेसम्म त केही पनि गाह्रो छैन के रे। अब चाहिँ गाह्रो हुनेवाला छ भन्ने खोजेको छु के। ल अब त भयो क्लियरली वेमा। ल यति चाहिँ ड्र गरिसक्नुभयो। अब हेरौँ त हामीसँग कुन कुन छ? 0 मा छ, 0 मा भनेपछि यो सर्किट जोइन गरिदिने, 1 मा पनि छ सर्किट जोइन गरिदिने, 4 मा पनि छ सर्किट जोइन गरिदिने, 5 मा पनि छ, 7 मा पनि छ सर्किट जोइन गर्ने, काम सकियो। यो चाहिँ हाम्रो मल्टिप्लेक्सरको रहेको छ। बुझ्नुभयो? यति नै काम रहेको छ मल्टिप्लेक्सरको। अब हाम्रो काम चाहिँ के को छ त भन्दाखेरि डिकोडरको। अब सेकेन्ड वानको पालो है त। सेकेन्ड वानको काम चाहिँ डिकोडर भनिरहेको छ नि त, डिकोडरको पालो है त सेकेन्ड वानमा। अब यसमा चाहिँ हाम्रो चाहिँ अघि मल्टिप्लेक्सरमा 3 वटा सिलेक्टर युज गरेको थियौँ के रे, हैन र? अब चाहिँ डिकोडरमा ठ्याक्कै उल्टो हुन्छ। यो 3 वटा सिलेक्टर चाहिँ तपाईहरुको इनपुट हुन्छ, यो 8 वटा इनपुट चाहिँ अब आउटपुट हुन्छ डिकोडरमा। ल म तपाईलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन के। म हुँदा तपाईले चिन्ता गर्नु पर्दैन नि त। ल 3 वटा तपाईहरुको इनपुट हुनेवाला छ, जुन चाहिँ तपाईले जेसुकै नाम दिन सक्नुहुन्छ, जुन चाहिँ मैले ABC भनेर नाम दिए हो। 3 वटा इनपुट भनेपछि 3 वटा भयो। अब आउटपुट चाहिँ तपाईहरुको 8 वटा हुन्छ, सो 3 into 8 को भयो। बुझ्नुभयो? ल पहिले यहाँ 0 1 2 3 4 5 6 र 7 भयो।
अब मैले यहाँ चाहिँ ड्र गरिदिएँ। यो चाहिँ गेट युज गरेको छु। ओके, ल हामीसँग कुन कुन छ अरे 0 मा पनि छ। सो सर्लक्क लाएर हामीले के गर्छौँ 0 को गएर यहाँनिर जोइन गरिदिन्छौँ। त्यसपछि कुन छ 1 पनि छ, 1 को पनि यहाँ गएर जोइन गरिदिन्छौँ। त्यसपछि 4 5 7 छ, 4 को भयो, 5 को भयो, 7 को पनि गएर यहाँ जोइन गरिदिन्छौँ। ल भइसक्यो। यो हाम्रो आउटपुट भयो, यो आउटपुट भयो, यो हाम्रो इनपुट भयो। इनपुट भयो, यो बिचको हाम्रो काम चाहिँ के हो, यो 3वटा इनपुट छ अरे 8वटा आउटपुट छ। 8वटा आउटपुट मध्येमा हाम्रो चाहिँ कुन कुन जोइन गरेको छौँ भन्दाखेरि 0 1 त्यसपछि 4 र 5 अनि 7 युज गरेको छौँ। यो हाम्रो चाहिँ फिगरको नाम चाहिँ डिकोडर भयो, डिकोडर। अघिको चाहिँ हाम्रो मल्टिप्लेक्सर भयो। अब लास्ट वान चाहिँ हाम्रो PLA को पालो रहेको छ। अब PLA कसरी गर्छौँ तपाईँलाई म सिकाउँदैछु। ल एकैछिन वेट गर्नुहोस् है त। ल अब PLA को लास्ट वानको पालो है त। हाम्रो C को काम PLA को रहेको छ। फङ्सन फेरि पनि लेखिदिउँ। फङ्सनमा हाम्रो चाहिँ 0 1 4 5 7 भनेर रहेको छ। अघि तपाईँले चाहिँ के गर्नुभएको थियो अरे मल्टिप्लेक्सरमा 3वटा सिलेक्टर, डिकोडरमा 3वटा इनपुट। अब PLA मा के हुनेवाला छ, PLA मा पनि 3वटा इनपुट हुन्छ र एउटा आउटपुट हुन्छ। भन्नुपर्दा एउटा फङ्सन हो, यो फङ्सन जे छ त्यही हुन्छ। म तपाईँलाई बुझाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। सो इनपुटमा हामीसँग के रे A B C गरेर 3वटा इनपुट रे, जुन चाहिँ 0 1 0 1 2 2 4 6वटा हुने भयो क्या 8वटा। ल 0 0 1 1 0 0 1 1 8वटा भयो, 3 4 1 2 3 4। ल त्यसपछि यहाँ चाहिँ आउटपुटमा आउटपुट जुन चाहिँ हाम्रो फङ्सन के छ त्यही नै लेखिदिने। ल हेर्नुहोस् है, हाम्रो 0 मा छ जुन चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ युएफ है त, यो त नलेखे पनि हुन्छ। 0 1 2 3 4 5 6 7। ल हेर्नुहोस् है 0 मा छ, सो 0 मा भनेपछि 1 लेखिदिने। 1 मा पनि छ, त्यसपछि 4 र 5 मा छ, 4 मा यहाँ छ, 5 मा यहाँ छ, 7 मा पनि यहाँ छ, अरू ठाउँमा 0 लेखिदिने भयो। ल अब हो यो फङ्सनलाई के म्यापमा युज गरिदिने, के म्यापबाट जे सर्किट आउँछ त्यो ड्र गरिदिने। अनि त्यसपछि सर्किट ड्र गरेपछि काम सकिएको। ल हेर्नुहोस् है म कसरी गरिदिन्छु भनेर, के म्यापबाट है त। ल अब के म्यापको कुरा आयो, के म्यापको कसरी गर्ने त भनेर है त। ल हेर्नुहोस् है यहाँ चाहिँ यो A छ के अरे, हेर्नुहोस् है यो A छ के अरे, सो यहाँ A भयो, त्यसपछि B र C छ, B र C भयो। त्यसपछि हामीले चाहिँ के गर्छ 0 0 0 र 1, त्यसपछि यहाँ चाहिँ 1 र 1, त्यसपछि 1 र 0 लास्टमा भयो 4, त्यसपछि 4 8वटा भयो। बुझ्नु भयो। त्यसपछि हाम्रो कुन कुनमा छ अरे एउटा 0 पोजिसनमा 1 छ, त्यसपछि 1 पोजिसनमा पनि छ, त्यसपछि 4 मा 0 1 2 3 4 यहाँ छ, 5 पनि यहाँ छ, 6 7 यहाँ पर्छ। ल अब हेरौँ त, 0 हेर्नुहोस् है 0 र 1 0 1 2 छैन, 3 पनि छैन, 4 छ, 5 छ, 6 छैन, 7 पनि छ नि त हजुर, यहाँ 7 को छुट्याइदिएर आयो क्या। ल अब यो त भयो, हाम्रो टोटल 5वटा छ नि त, यहाँ 5वटा पनि ड्र गरिसकेको छौँ, भन्नुपर्छ प्लट गरिसकेको छौँ। ल यो 4वटाको म्यापिङ हुन्छ के अरे भयो, त्यसपछि यो 2टाको म्यापिङ पनि हुन्छ नि त। ल काम सकिएको। अब फङ्सन निकाल्दै हेरौँ न त, यो चाहिँ 0 र 1 यता हुन्छ है त। ल हेरौँ त, यो 4वटा मध्येमा हो यो र यसमा कमन कुन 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 छ, अगाडिको 0 भनेको अर्थ B छ, जुन चाहिँ B' हुने भयो, प्लस यो 1 छ, 1 भनेपछि यो के छ A को छ, माथि चाहिँ के छ B र C छ, 1 1 भनेको अर्थ B र C हुनेवाला छ, B र C भयो। सरी यो दुइटामा कमन पो हेर्ने त, सरी यो A भनेपछि यो छ 1 छ, 1 भनेको अर्थ A छ। अब यो दुइटा मध्येमा यो र योमा कमन कुन चाहिँ छ, पछाडिको 1 भनेपछि C छ, सो A र C भयो। मैले त यो सिग्नल मात्र सोचिराखेँ। ल यो भयो।
अब यसले सर्किट ड्र गरिदिनु सकियो। अब सर्किट कसरी ड्र गर्ने त भन्दाखेरि म तपाईँलाई भन्दैछु। ल हेर्नुहोस् है, हाम्रो चाहिँ के छ र, एउटा बी ड्यासको छ, मैले यो चाहिँ बी इनपुट छ, यो बी इनपुट छ, नट गेट युज गरेपछि यो बी ड्यास भयो। ल यो भयो, ओके। त्यसपछि ए र सी छ, यो ए को इनपुट भयो, यो सी को इनपुट भयो, त्यसपछि ए र सी को यो गेट युज गरे, त्यसपछि हाम्रो चाहिँ होलमा रहेको छ नि त, होलमा चाहिँ हाम्रो चाहिँ ल यो फङ्सन भयो, भइएन त, सकिएन त। ल यो हाम्रो चाहिँ सर्किट डायग्राम भयो, यो हाम्रो चाहिँ तपाईँको पिएलए को टेबल भन्न सक्नुहुन्छ, यो के म्याप भन्न सक्नुहुन्छ। ल यति नै रहेको छ हाम्रो चाहिँ अल टुगेदर हाम्रो क्वेसन नम्बर 2 को लागि। बुझ्नुभयो? हाम्रो चाहिँ मेन चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के म्यापिङमा रहेको छ। अघि मैले के सोचेको थिएँ भन्दाखेरि हो यो चाहिँ सिङ्गल मात्र हो भनेर सोचेको थिएँ, त्यही भएर यहाँ झुक्केको के। बुझ्नुभयो? त्यसरी चाहिँ तपाईँलाई नझुक्नु होला। ल आजको भिडियो चाहिँ यति नै रहेको छ। फेरि पनि हामी चाहिँ क्वेसन नम्बर 3 को भिडियो लिएर आउने नै छ। सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। र तपाईँलाई चाहिँ ह्यान्ड रिटन नोटको पिडिएफ चाहिएमा, भन्नुको अर्थ यो क्वेसन सल्युसनको ह्यान्ड रिटन चाहिएमा मलाई पर्सनली इनबक्स गर्नु होला। फर द्याट तपाईँलाई चाहिँ सर्टेन पे गर्नुपर्ने हुन्छ। ल अब फर्दर भिडियोहरूमा अरू क्वेसनहरू बाँकी नै छ, सो फर्दर तपाईँलाई चाहिँ प्रोभाइड गराइदिनेछु। सो फर द्याट च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ। सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।